supported by Smooth Mango Fruit Drink, Refresh with Mango. Refreshment for everyone. यतापट्टि आउँदै गरौँ हिमा नखोइ उसको म मेरो हातमा छु नि तिनीहरू दुईजना खोयो कि मोबाइल यहाँ छ खोइ तिनीहरूको मोबाइल यहाँ छ उसको छ कि के छ मलाई थाहा भएन कि पुलिस सधैँ यहाँ ए छ मलाई दुबई गेङ्स भयो नेपाल भन्दा यतापट्टि आउँदै गरौँ होइन हिमा नखोइ उसको म मेरो हातमा छु नि
तिनीहरू दुईजना खोइ कि मोबाइल यहाँ छ खोइ तिनीहरूको मोबाइल यहाँ छ उसको लगे छ कि के छ मलाई थाहा भएन कि खोइ के भन्ने के सधैँलाई एकैचोटि खिच्छ कसकोबाट खिच्छ त नि मेरो हात भयो भयो चाहिए तर आका आकाश त फ्रेस नै देखिनु भएको छ है आकाश त फ्रेस नै देखिनु भएको छ दुबईको गर्मीले कति आकाश त एकचोटि यता हेरिदिनु त भिडियोमा म टिकटक बनाएर हालिदिन्छु दुबईको गर्मीले कति च्याप्यो आकाश दुबईको गर्मीले अहिले बिस्तारै सुरु हुँदै गएको छ अब समयमै हामी सुटिङ गर्न भ्यायौँ किन नत्र भने अलिक ढिलो भएको भए अलिक गाह्रो हुन्थ्यो प्रचण्ड गर्मी थियो फर मोर अपडेट्स सब्सक्राइब टु आवर च्यानल क्लिक द भिडियो लिङ्क एन्ड एन्जोय वाचिङ द भिडियोज